हरिः ॐ श्रीगणेशाय नमः। श्रीसरस्वत्यै नमः। श्रीगुरुभ्यो नमः। समादरणीय श्रद्धालु भक्तजन, आज पनि हामी श्रेष्ठस्थानी व्रत कथा अन्तर्गत 16औं अध्याय लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरुमा पुष्पाञ्जली गरौँ, त्यसपछि पाठ गरौँला। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। पुष्पाञ्जलिं समर्पयामि। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई लेशमान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् र कहीँ भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभएको थियो। अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट गरी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखे ब्रह्मादि देवताले स्थान स्थानमा खोजे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तै भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा गर्नुहोस्। यति देवताहरूको प्रार्थना सुनेर पार्वती भगवती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहीँ बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृगस्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगस्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ।
पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोजी गरे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र, 1 सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तीनै देवताले देखेर अलि नगिचै गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो प्रश्न सुनेर हुन्छ हुन्छ भने 3 देवताले 3तिर उभि, एकातिर विष्णु, अर्कोतिर ब्रह्माजी, अर्कोतिर इन्द्र, 3 दिशातिर उभि घेरा दिएर रुद्र मृगको सिङको जरामा विष्णुले र माझको ब्रह्माले टुप्पोमा इन्द्रले बलपूर्वक समाते। यी त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिङ मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेस्तरी समातेका हुनाले त्यो सिङ 3 टुक्रा भई तिनै देवताका हातमा 1-1 टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो। अब के गर्ने भन्दै तिनै देवता, हे शम्भो, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको यस्तोमा आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिँदैन, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिङ 3 टुक्रा परेको हामीहरूको अपराध क्षमा गरी यी सिङका 3 टुक्रा के गर्ने हो, आज्ञा होस् भने। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिङ 3 टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिए। यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूतप्रेत पिशाच प्रमथगण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर पर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधेय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको त्यस्तो कुरा सुनेर महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो। हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु हो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय,
तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नै स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेवको चेष्टा भइरहेकै थिए। यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्रको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण अत्यन्तै प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। यसै मौकामा अन्तःपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भने सुनको कमण्डलु लिई पाउधुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्नु नदिनु। पनि आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी आउधुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छामा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दया गर्न अथवा दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्या व्रत कथायां
विष्णुमानसरोवर गमन नाम षोडशोऽध्याय। हरये नमः। श्रीदिव्यै नमो नमः। अथ पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्रीस्वस्थानि दिव्यार्पणमस्तु। पुष्पाञ्जलिर्च समर्पयामि। बोल श्री सरस्वती भगवती को जय। श्री स्वस्थानी भगवती को जय। श्री जगदम्बा भगवती को जय। समादरणीय श्रद्धालु भक्तजन, आज पनि हामी श्री स्वस्थानी व्रत कथा अन्तर्गत 16औं अध्याय पाठ पारायण गरिसकेका छौँ। आजलाई भने यति मात्र। भोलिका दिनबाट फेरि पनि जोडिँदै गर्नुहोला हामीसँग।